निर्वाचन आयोगले अस्थायी मतदाता नामावली संकलनको तालिका प्रकाशन गरेको छ आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचन प्रयोजनका लागि अस्थायी मतदाता नामावली संकलन हुन लागेको हो असोज छदेखि आठ गतेसम्म अस्थायी मतदाता नामावली संकलन हुने आयोगले जनाएको छ संघीय सरकार प्रदेश सरकार स्थानीय तह तथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थामा कार्यरत कर्मचारीहरूका अतिरिक्त ब्यारेकमा रहेका नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी कारागारमा रहेका थुनुवा र कैदी त्यसै गरी अस्थायी मतदाताका रूपमा सूचीकृत हुन पाउने भनिएको छ यस्तै निर्वाचनमा खटिने कर्मचारी र सुरक्षाकर्मी नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गरेको वा नेपाल सरकार प्रदेश सरकार वा स्थानीय तहको स्वीकृतिले सञ्चालन भएको वृद्धाश्रममा बसेका व्यक्तिहरूलाई अस्थायी मतदाता नामावलीमा समावेश हुन योग्य मानिएको छ कार्तिक दुई र तीन गते प्रारम्भिक अस्थायी नामावली छोट भएका वा प्रकाशित विवरणमा त्रुटि भएका व्यक्तिले नाम समावेश गर्न तथा त्रुटि सच्याउन निवेदन दिन सक्ने आयोगले जनाएको छ निवेदन उप जाँचबुझ गरी कार्तिक चार गते संशोधित अस्थायी नामावली प्रकाशन गर्ने कार्तिक पाँच र छ गते संशोधित अस्थायी मतदाता नामावलीमा नाम, नाम समावेश भएका व्यक्तिको सम्बन्धमा दावी विरोधका लागि निवेदन पेश गर्ने कार्तिक सातदेखि एघार गतेसम्म दावी विरोधको निवेदन उप जाँचबुझ गरी निर्णय गर्ने तथा कार्तिक बाह्र र तेह्र गते अन्तिम अस्थायी मतदाता नामावली तयार गर्ने कार्यसूची रहेको आयोगले जनाएको छ कार्तिक चौध गते अन्तिम अस्थायी मतदाता नामावली प्रकाशन गर्ने कार्यसूची रहेको गर। छ